नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। राज्यका मुख्यमन्त्रीको अध्यक्षतामा आज सरकारी आवास मिन्तोगाङमा एसकेएमका विधायकहरूको एउटा सभा सम्पन्न भएको छ र यो मिटिङको अध्यक्षता स्वयं मुख्यमन्त्रीले गर्नुभएको थियो र यस मिटिङमा अनि यस सभामा केही महत्त्वपूर्ण प्रस्तावहरू पारित गरेको छ र म तपाईँहरूलाई क्रमैले के प्रस्ताव पारित भएको छ यो जानकारी गराउन लागिरहेको छु। एसकेएम पार्टीका जो स्पोक्सपर्सन अथवा प्रवक्ता हुनुहुन्छ ज्याकब खालिङले जारी गरेको प्रेस विज्ञप्ति अनुसार यो जानकारी दिएको छ कि लामो समयदेखि थातीमा रहेको सिक्किमे लिम्बू तामाङ समुदायले पाउनुपर्ने विधानसभा सिटको मागलाई लिएर सम्पूर्ण लिम्बू तामाङ समुदाय लगायत अन्य सिक्किमे समुदायसँग पनि समन्वय कार्यक्रम गरेर केन्द्र सरकारसँग सम्पर्क अझ तीव्र अनि प्रभावकारी बनाइनेछ भन्ने यो प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ र यसको निम्ति लोकसभा सांसद इन्द्रहाङ सुब्बाको अध्यक्षतामा एउटा उच्चस्तरीय समिति गठन गर्ने घोषणा आज सभामा गरिएको छ र अध्यक्ष श्री इन्द्रहाङ सुब्बाको अगुवाईमा यथाशीघ्र अन्य सदस्यहरू नियुक्त वा गठन गरेर मुख्यमन्त्रीसँग प्रथम सभा गरिनेछ र तत्पश्चात समितिले केन्द्र सरकारसँग सम्पर्क राखेर लिम्बू तामाङ सिटको मुद्दालाई निष्कर्षमा पुर्याउने पहल गरिनेछ भनेर प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ र दोस्रो प्रस्ताव यो पारित गरिएको छ कि सिक्किमे नेपाली मूलका 12 उपजातिहरूलाई अनुसूचित जनजातिको सूचीमा अन्तर्भुक्त गराउने मागलाई तीव्र बनाएर निष्कर्षमा पुर्याउने मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार टिएन ढकालको अध्यक्षतामा एउटा उच्चस्तरीय समिति गठन गर्ने आजको सभाले निर्णय लिएको छ भने अध्यक्ष टिएन ढकालको अगुवाईमा यथाशीघ्र अन्य सदस्यहरूको नियुक्ति वा गठन गरेर मुख्यमन्त्रीसँग प्रथम सभा गरिने जानकारी प्रेस विज्ञप्तिमा दिएको छ र तत्पश्चात समितिले केन्द्र सरकारसँग सम्पर्क राखेर अनुसूचित जनजातिको मान्यताबाट वञ्चित 12 समुदायहरूलाई उक्त सूचीमा गाभ्ने मागलाई निष्कर्षमा पुर्याउने पहल गरिनेछ भनेर प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ र तेस्रो प्रस्ताव यो पारित गरिएको छ। कर्मापा उगेन थिले दोर्जीलाई सिक्किम ल्याउने विगतको बजेटमा अधिवेशनमा नै धनराशि जुन प्रावधान छ यसलाई धनराशिलाई छुट्याए तापनि केही कारणवश अथवा COVID-19 को कारणले गर्दाखेरि यो काम हुन सकेको छैन भनेर उल्लेख गरेको छ र यस सिलसिलालाई अझ तीव्र बनाउनका निम्ति मन्त्री सोनाम लामाको अध्यक्षतामा एउटा उच्चस्तरीय समिति गठन गर्ने आजको सभाले निर्णय लिएको छ भने यो समितिले सोनाम लामाको अगुवाईमा यथाशीघ्र पूर्ण समिति गठन गरेर मुख्यमन्त्रीसँग सभा गरेर यस कार्यलाई अघि बढाउनेछ भनेर उल्लेख गरिएको छ र चौथो प्रस्ताव यो पारित गरेको छ कि जति पनि आवासीय प्रमाणपत्र अथवा रेजिडेन्सियल सर्टिफिकेटहरू जस जसले पाउनु भएको छैन यदि उहाँहरूले जति पनि क्राइटेरिया छ यी क्राइटेरियाहरू फुलफिल गरेको छ भने उहाँहरूको रेजिडेन्सियल सर्टिफिकेट अथवा आवासीय प्रमाणपत्र चाँडैभन्दा चाँडै उहाँहरूले पाउनु हुनेछ भनेर यस प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ र मुख्यमन्त्रीले यस सम्बन्धी छिट्टै सम्बन्धित अधिकारीहरूसँग सभा गर्ने निर्णय पनि लिएको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ र तपाईँहरूलाई म अर्को जानकारी गराउन चाहन्छु कि भनिएको छ सरकारी कामकाज अनि जनसुविधालाई मध्यनजर राख्दै अब उपरान्त सबै विधायकहरू अथवा एमएलएहरू हप्ताको 4 सरकारी कार्यालयमा अनिवार्य रूपमा बस्नपर्ने अनि हप्ताको 2 समष्टि स्तरीय पार्टी कार्यालयमा गएर जनता एवं पार्टी कार्यकर्ताहरूसँग भेटघाट गर्नुपर्ने यो सभामा आज निर्णय लिएको जानकारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ र आउँदो महिनाभित्र गरिब जनतालाई दिइने सहुलियतहरू जस्तै हाउस अपग्रेडेसन च्यादर अनि अन्य सामग्रीहरू बाँड्न पर्ने आजको सभामा निर्णय लिएको छ र यसरी नै समष्टिहरूमा भइरहेको विभिन्न विकासीय पूर्वाधार निर्माणको कामहरूको सम्बन्धित क्षेत्रका विधायक एवं सम्बन्धित विभागका मन्त्रीहरूले लगातार रूपमा निरीक्षण गरिरहनु पर्ने अनि कुनै कामहरू विलम्ब भएको छ भने ती कामहरू समयमा पूर्ण गर्ने हरसम्भव कोसिस गरिन पर्ने आजको सभामा निर्णय लिएको छ भनेर प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ र यो थियो आज सरकारी आवास मिन्तोगाङमा मुख्यमन्त्रीको अध्यक्षतामा जति पनि एसकेएम विधायकहरू छन् उनीहरूले
प्रस्ताव पारित गरेको यो कुरा हामीले तपाईहरु सामु लिएर आयौ र अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।